यस भिडियोमा हामी सिक्न गइरहेका छौं। ल त अगाडि बढौं। समाचार लेखन, न्युज राइटिङ। हामी न्युज समाचार कसरी बनाउँछौं भन्ने कुराहरू हो। समाचार लेख्दाखेरि हामीले विभिन्न कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। पहिला हामी समाचार के हो भनेर हामी बुझौं। अक्सफोर्ड डिक्सनरी अनुसार यसरी समाचारको व्याख्या गरिएको छ। कुनै पनि चाखलाग्दो घटना समाचार हो। भर्खरै भएको घटना सम्बन्धी नयाँ जानकारी समाचार हो। अखबार, टेलिभिजन वा रेडियोमा प्रस्तुत गरिएका घटना विवरणलाई पनि समाचार भनिन्छ। न्युज, यो अङ्ग्रेजी शब्द न्युजले यो चारवटा दिशाहरू बोध गर्छ। नर्थ, इस्ट, वेस्ट एन्ड साउथको जानकारी राख्नु भन्ने कुराहरू बोध गराउँछ भन्ने चलन पनि रहेको छ। हामीले समाचार लेख्दाखेरि ख्याल गर्न पर्ने कुराहरू यी थिए। यस्तै गरेर समाचारको सिद्धान्त एबिसी भनेर भनिन्छ रे। जस्तै समाचारको सिद्धान्त भनेको हामीले when we are going to be write a news at that time we must be follow a principle which is known as ABC. A is equal to accuracy, B is equal to balance, C is equal to credibility. विश्वसनीयता, निष्पक्षता र शुद्धता हुनु पर्यो। एबिसी हुनु पर्यो अनि मात्रै त्यो के हुन्छ, न्युज हुन्छ। अब न्युज लेख्दाखेरि अब महिलाले न्युज लेख्दै छ भने उसले महिलाको पक्षमा गएर लेख्ने, पुरुषले लेख्दा छ भने पुरुषको आफ्नो पक्षमा लेख्ने। म कुनै जाति विशेषसँग सम्बन्धित छु भने म त्यही जातिको के अरे ऊ गलतै भए पनि उसकै पक्षमा कुरो लेख्ने। यी कुराहरू एउटा न्युज राइटरले गर्नु हुँदैन है। हुन त हामी अब परीक्षामा बसेर लेख्ने हो, यसमा शुद्धता, निष्पक्ष, विश्वसनीयता भन्ने कुराहरू रहँदैन। किनकि हामीले कल्पना गरेर कुनै पनि कुराहरू कल्पना गरेर कापीमा उतार्ने कुरा हो। तर यो यथार्थमा when we are become a journalist, if you are become a journalist in futures, at that time you must be follow this principle. Okay. समाचार लेख्दा ध्यान दिनुपर्ने कुराहरू, हेडलाइन, शीर्षक हुनुपर्छ सबैभन्दा पहिला है। बाइलाइन और क्याडेट लाइन, समाचार लेख्ने व्यक्ति वा संस्थाको नाम। डेडलाइन एन्ड प्लेस, समाचार लेखेको मिति र स्थान। अब हामी समाचार कहाँबाट लेख्दैछौँ, कुन मितिमा लेख्दैछौँ, त्यो कुराहरू उल्लेख हुन पर्यो। अनि लिड लाइन, इन्ट्रो लाइन, आमुख वा पहिलो अनुच्छेद, सुरुमा हामीले के लेख्ने, ती कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। यी चारवटा कुराहरू हामी ख्याल गरौँ। शीर्षक हुन पर्यो, हेड हुन पर्यो, हेडलाइन हुन पर्यो, समाचार लेख्ने व्यक्ति वा संस्थाको नाम। जस्तै व्यक्तिको नाम समाचारदाता, समाचारदाता भनेको व्यक्ति भयो, अथवा आफ्नो नाम लेख्दा पनि हुन्छ। तर संवाददाता र समाचारदाता लेख्दा राम्रो उचित ठानिन्छ है। अनि संस्थाको नाम भनेको जस्तै गोर्खापत्र हो कि कान्तिपुर हो कि नयाँ पत्रिका हो कि के हो है, त्यसरी जाने। अनि त्यस्तै गरेर डेडलाइन, कुन मितिमा लेखिएको है, त्यो मिति लेख्ने। अनि स्थान कहाँ हो, काठमाडौँको हो, पोखराको हो, लमजुङको हो, कहाँको हो, त्यो लेख्ने है। लिड लाइन, अब सुरुमा के भयो, बाल दिवस हो कि के अरे प्रजातन्त्र दिवस हो कि अन्य केही कुराको बारेमा न्युज बनाएको हो कि, त्यो कुरो पहिलो लेख्नु पर्यो। त्यसपछि समाचार लेख्ने शैली। जहिले पनि हामी समाचार लेख्छौँ, यो चित्रमा तिमीहरूले हेरेको होला, एउटा पिरामिडको चित्र दिएको छ। पिरामिड पनि उल्टो पिरामिड, उल्टो पिरामिड जस्तो सेपको हुन्छ, त्यही अनुसार हामीले समाचार लेख्नुपर्छ भनेको है। यो आकार हेरौँ, पहिला सुरुमा फुकेको छ, अनि अलि सुकेको छ, झन् सुकेको छ, साङ्ग्रिँदै साङ्ग्रिँदै अन्तिममा गएर टुङ्गिएको छ। हामीले समाचार पनि यसरी नै लेख्नुपर्ने हुन्छ। पहिला हामीले यसलाई के अरे विस्तृत रूपमा ठुलो बनाउने, यसरी यो ठुलो बनाउने। ठुलो बनाइसकेपछि फेरि योभन्दा सानो यो हुन्छ, अनि योभन्दा सानो पनि यो हुन्छ, योभन्दा सानो पनि यो हुन्छ। यसरी हामीले प्राथमिकता दिँदै जाने यसरी है, टप टु बटम आउने। वास्तवमा पिरामिड के हुन्छ, बटम टु टप हुन्छ। यो बेस यहाँ हुन्छ अनि त्यसपछि यो ठ्याक्क उल्टो हुन्छ। तर हामीले समाचार लेख्दाखेरि उल्टो पिरामिडको शैलीमा लेख्यो भने बल्ल समाचार राम्रो मानिन्छ भन्ने विश्वास रहेको छ है।
अब यहाँ फेरि किस भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीले अन्यथा नसोच्नु होला। किस भनेको के हो भने समाचार लेख्दाखेरि हामीले किस शैलीमा लेख्ने प्रयास गर्नुपर्छ अरे। किस भनेको किप, आई भनेको इट, एस भनेको सर्ट, अर्को एस भनेको स्विट। यसलाई समाचारलाई के गर्नु पर्यो, छोटो मिठो बनाएर राख्नु सक्नु पर्यो। अब घटना घट्यो, कुनै घटना घट्यो, अब त्यसलाई कसरी प्रस्तुतिकरण गर्ने, रिप्रेजेन्टेसन कसरी गर्ने, अनि हो त्यसमा पनि भर पर्छ। जस्तै मैले पटक पटक तिमीहरूलाई उदाहरण दिने गरेको छु। तिमीहरू बाटोमा हिँड्दैछौ, दुईजना व्यक्ति हिँड्दै थिए, दुईजना केटाहरू हिँड्दै थिए, उताबाट एकजना महिला आउँदै थिइन्। त्यो एकजना त्यो केटाले के भनेछ भने, ओहो तपाईँ कहाँ गएर आउनुभयो, तपाईँ त ठ्याक्कै मेरो मम्मी जस्तै भनेर उसले भनेछ। अनि उसलाई त्यो महिलाले सुमसुम्याइन्, माया गरिन्, अनि को बाबु, कहाँ, कति राम्रो, के अरे कति अनुशासित हौ भनेर मिठा मिठा कुरा गरिन्। अनि उसैसँग हिँडेको अर्को केटाले के भन्यो भने, उसले के भनेछ भने, ओहो तपाईँ कहाँ गएर आउनुभयो, तपाईँ त ठ्याक्कै मेरो बाबु बुढी जस्तै भनेछ। अब दुइटैले भन्नको अर्थ त एउटै हो, तर भनाइमा के अरे त्यो प्रस्तुतिकरणमा फरक भयो। तपाईँ मेरो आमा भन्नु र तपाईँ मेरो बाबु बुढी भन्नु कुरो अर्थ एउटै हो। अनि यसरी हामीले के अरे समाचारलाई प्रस्तुत गर्दाखेरि आफ्नो प्रस्तुतिकरण पनि त्यहाँ ठाउँ अनुसार, परिवेश अनुसार, घटनाक्रम अनुसार प्रस्तुति गर्न सक्नुपर्छ। मैले अघि नै भनिसकेँ, समाचार लेखन यो वास्तविकमा हामीले समाचार लेख्दाखेरि ख्याल गर्न पर्ने कुराहरू हुन्। तर यो के हो भने हामीले मैले अघि नै भने परीक्षा हलभित्र बसेर हामी कल्पना गरेर लेख्न पर्ने हुन्छ। यी सबै कुराहरू त्यहाँ नआउन सक्छन्। तर इन फ्युचर इफ यु आर बिकम अ जर्नलिस्ट, एट द्याट टाइम यु मस्ट बी किप इन यर माइन्ड किस। ओके, मैले एउटा नमुना बनाएको छु। यो नमुना हेरौँ, समाचारको नमुना। पहिला हामीले यसरी अघि नै मैले भनिसकेको थिएँ, यसरी हामीले के गर्न पर्यो, यहाँ के अरे एउटा हेडिङ दिन पर्यो। यसरी समाचारको हेडिङ के हो, यहाँ हेडिङ दिने। हेडिङ दिइसकेपछि अब हामीले के भनिएको थियो, संस्थाको नाम चाहियो भनेको थियौँ, व्यक्तिको नाम र संस्थाको नाम भनेको थियो। यो भयो, गोर्खापत्र संस्था भयो, संवाददाता व्यक्ति भयो। ओके, अनि त्यसपछि डेडलाइन र स्थान भनेको थियो होइन, प्लेस, यो दुईटा भयो। अनि त्यसपछि विवरणहरू, यो भयो। कुरो बुझियो कि बुझिएन? भविष्य निर्माण माध्यमिक विद्यालय सुन्दरबजारले आज बाल दिवसलाई विभिन्न कार्यक्रमका साथ भव्य रूपमा मनायो। विद्यालयमा भलिबल प्रतियोगिता, नृत्य प्रतियोगिता र बाल अधिकारको विषयमा वक्तृत्व कला प्रतियोगिताको समेत आयोजना गरेको थियो। 10वटा विद्यालयले भाग लिएकोमा भलिबल प्रतियोगितामा शान्ति मावि, नृत्य र वक्तृत्व कलामा विद्याज्योति माविले प्रथम स्थान ओगट्न सफल भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्रीद्वारा पुरस्कार वितरण गरिएको थियो भनेर मैले यसरी एउटा छोटो एउटा के अरे समाचार बनाएँ। यो समाचार बनाउँदा मैले अघि नै भने किसलाई ख्याल गर्ने, किप इट सर्ट स्विट। ओके, अब अर्को हाम्रो शीर्षक आयो सम्पादकीय, एडिटोरियल। एडिटोरियल भनेको के हुन्छ भने कुनै पनि पत्र पत्रिकामा सुरुमा त्यो जस्तै विद्यालयमा विद्यालयको एउटा प्रमुख व्यक्ति हुन्छ, जसलाई हामी विद्यालय प्रशासक भनेर भन्छौँ, प्रधानाध्यापक भनेर भन्छौँ। विद्यालयमा कुनै पनि कुराहरू सम्बोधन गर्न पर्यो, लेख्नु पर्यो, काहीँ केही दिनु पर्यो, सबैभन्दा पहिला प्रहरीले लेख्छ। त्यस्तै गरेर पत्र पत्रिकाको एउटा टिम हुन्छ, त्यो टिममा समाचारदाता हुन्छ, अनि लेख्ने के अरे व्यक्ति हुन्छ, अनि त्यो सबै लेखेकोलाई सम्पादन गर्ने एउटा प्रमुख व्यक्ति हुन्छ, जसलाई हामी सम्पादक भनेर भन्छौँ। त्यो सम्पादकले लेख्ने कुरोलाई सम्पादकीय भनेर भनिन्छ है। सम्पादकीय भनेको के हो त? सम्पादकीय भन्नाले सम्बन्धित पत्रिकाको सम्पादकले, यहाँ अलिकति मिस्टेक भएछ यहाँनिर है, सम्पादक हो ले आफ्नो पत्रिकाको तर्फबाट कुनै पनि विषयवस्तु वा मुद्दामा मत व्यक्त गर्दै विश्लेषणात्मक ढङ्गबाट समस्यालाई प्रस्तुत गर्दै सुझाव पनि दिने उद्देश्यले गरिएको लेखन हो। सम्पादकीयलाई अग्रलेख, लिडर पनि भनिन्छ है। यो विशेष गरेर यो के अरे मासिक पत्रिकाहरूमा चाहिँ
फ्रन्ट पेजमै रहन्छ, तर दैनिक पत्रिकामा चाहिँ बिचमा अथवा अन्त्यमा राखिएको पनि हुन्छ। सम्पादकीय समाचार होइन, तर त्यो समाचारसँग सम्बन्धित होइन। फेरि यो सम्पादकीय भनेको समाचार पत्र मात्र लेखिँदैन, सम्पादकीय भनेको विभिन्न पत्र पत्रिकामा लेखिन्छ है। सम्पादकीय समयभन्दा कम पहिला सम्पादकीय सबैभन्दा कम पहिलो स्तम्भ हो, तर यसको प्रभाव र असर अन्य सामग्रीको भन्दा बढी हुन्छ। यो सबैभन्दा कम पढिने, यो पहिले पढिने स्तम्भ हो, यो पढिने हो है, पढिने स्तम्भ हो, तर यसको प्रभाव र असर अन्य सामग्रीको भन्दा बढी हुन्छ। कुरो बुझियोस्। त्यही भएर सम्पादकीय लेख्दाखेरि हामीले अलि गहकिला शब्दावलीहरू प्रयोग गर्नुपर्ने हुन्छ भन्न खोजेको यसले। सम्पादकीय घटना विवरण होइन, यो घटनाप्रतिको प्रतिक्रिया हो। जस्तै हामी कहाँ कुनै घटना घट्छ भने त्यो घटनाको विवरणले दिँदैन, त्यो घटनाबाट कस्तो कस्तो परिणामहरू आयो हो, त्यो प्रतिक्रियाले जनाउँछ। यसलाई हामी सम्पादकीय भनेर भन्छौँ। इम्पोर्टेन्स अफ एडिटोरियल। सम्पादकीयले जनमत निर्माण गर्ने, राष्ट्रिय एजेन्डा निर्माण गर्ने, जस्ता जनताका पक्षमा दबाब दिने तथा विवाद अथवा विषयमा दिशानिर्देश गर्न सक्छ। जस्तै अब त्यो कान्तिपुर गोर्खापत्र, विभिन्न लोकतन्त्र, विभिन्न राष्ट्रिय पत्रिका, दैनिक पत्रिका, हाम्रो यो स्थानीय स्तरमा निस्किने पत्रिकाहरू हुन्छन्। ती पत्रिकाहरूमा सम्पादकले के गर्न सक्छ भने अहिले देशमा कस्तो माहौल छ, कुनै विवाद छ कि कुनै यस्ता विषयवस्तु छन् जुन जनताको मार्फतबाट सरकार पक्षमा र सरकार पक्षबाट जनता मार्फत ल्याउनु पर्ने छ कि हो, यस्ता कुराहरू सम्प्रेषण गर्नको लागि यो सम्पादकीय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले पुलको भूमिका निर्वाह गरेको हुन्छ। सम्पादकीय लेख्दा ध्यान दिनुपर्ने कुराहरू: पहिलो चरण विषय प्रवेश, व्यक्त गर्न खोजेको विषयवस्तु के हो त्यहाँ पहिला अलिकति प्रस्ट्याउने। दोस्रो चरण, तेस्रो चरण मैले यहाँ राखेँ। यसलाई मैले तपाईँहरूलाई के भन्छु भने जसरी तपाईँहरूले नेपाली अथवा इङ्ग्लिसमा निबन्ध अथवा एस्से लेखिन्छ भने, जस्तै तपाईँहरूले कसैको बायोग्राफी लेख्दै हुनुहुन्छ, जीवनी लेख्दै हुनुहुन्छ, कुनै व्यक्तिको जीवनी लेख्दाखेरि त्यहाँ चरणबद्ध रूपमा हुन्छ होइन। पहिला त्यो कहाँ जन्मियो, उसको बाल्यकाल कस्तो भयो, यसरी हामी बढ्दै गएर अन्तिममा मृत्युमा जान्छौँ। यदि हामीले सुरुमै उसको बुढौली लेख्यौँ, उसको मृत्यु भयो अनि जन्मपछि भयो भने त्यो भद्रगोल हुन्छ हो। त्यस्तै गरेर सम्पादकीय लेख्दाखेरि पनि हामीले चरणहरू अवलम्बन गर्नुपर्ने हुन्छ है। योभन्दा बढी मैले भनिनँ। अनि त्यसपछि अब मैले एउटा सम्पादकीय लेख्ने प्रयास गरेँ। सम्पादकीय लेख्दाखेरि प्राय यसरी लेखिन्छ है, यो नमुनाको लागि मात्रै हो। कान्तिपुर दैनिक 26 कार्तिक 2077, यसरी यहाँ मिति लेख्ने, कुनै पत्रिकाको नाम लेख्ने, मिति लेख्ने, महिना यो यहाँ मिति दिने, अनि यसरी आकर्षक ढङ्गले सम्पादकीय लेख्ने। अथवा कति पत्रिकामा के लेख्छन् भने सम्पादकको कलमबाट भनेर लेख्छन्, त्यो लेख्दा पनि पाइन्छ हामीले है। यहाँ सम्पादकीय नै लेख्नुपर्छ भन्ने छैन, हामी के लेख्न सक्छौँ, सम्पादकको कलमबाट भनेर पनि लेख्न सक्छौँ। कोभिड-19 कोरोना भाइरस र नेपाल। कोभिड-19 चीनको वुहान प्रान्तबाट उत्पन्न भई अमेरिका हुँदै विश्वको अन्य देशमा फैलिन थाल्यो। यस भाइरसले विश्वका लाखौँ मानिसको ज्यान लियो। गत वर्ष चैत्र 11 गतेदेखि बन्द भएका शैक्षिक संस्थाहरू अझै सुचारू हुन सकेका छैनन्। शास्त्रमा लेखिएको पाइन्छ, जे भयो राम्रोको लागि भयो, जे हुँदैछ राम्रोको लागि हुँदैछ, जे हुन्छ राम्रोको लागि हुन्छ। हुन त यो अलिकति यहाँ हुन त यस भाइरसका कारणले आफन्त गुमाउनेहरूलाई यो कुरा पत्याउन कठिन छ। अहिले हामीले भन्न त सजिलो भयो है, जे हुन्छ राम्रो हुन्छ, त्यो भन्न त जसले आफन्त गुमायो उनीहरूलाई त पीडा छ, त्यो पीडा त उनीहरूले सहज रूपमा भुल्न सक्दैनन्। तर के हुन्छ भने कुनै पनि नराम्रो घटना, अप्रिय घटना घट्छ भने त्यसको पछाडि कुनै न कुनै राम्रो उद्देश्य पक्कै छ। यो कोभिड-19लाई हामीले पराजय गर्न सकौँ केही समयपछि, अब केही महिनापछि हामी पराजय अवश्य गरिन्छ। अवश्य गरेपछि विश्वमा एउटा नयाँ बिहानी उदाउँछ जस्तो मलाई लाग्छ। किनकि 2072 सालको जुन भूकम्प आयो,
प्रलयकारी भूकम्प आयो, त्यो भूकम्पपछि हामीमा जुन जागरुकता आएको छ त्यस्तै जागरुकता अब कोभिड-19 पछि पनि सकारात्मक केही न केही त आउँछ जस्तो मेरो आफ्नो विश्वास छ। त्यस अर्थमा मैले के भन्छु भने जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, अब जे हुन्छ भविष्यमा त्यो पनि राम्रो हुनेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यो अहिलेको यो युगमा मानिस के भइसकेको थियो भने अत्यन्तै महत्त्वाकाङ्क्षी बनिसकेको थियो, अत्यन्तै घमण्डी भइसकेको थियो। मैले मृत्युलाई पराजय गरेँ, म नै सर्वसराय हो भन्ने एक खालको केही व्यक्तिहरू त्यहाँसम्म पुगिसकेका थिए। अहिले यो कोभिड-19ले, यो भाइरसले ती व्यक्तिहरूलाई के सङ्केत गरेको छ भने विज्ञानभन्दा पनि माथि प्राकृतिक हुँदो रहेछ, जसको नियन्त्रणमा सारा सृष्टि नै अडेको रहेछ। ल मान्छेले भन्ने बेलामा गफ लगाउँथे, मरेको मान्छे बिउतिन्छ अरे, के हुन्छ अरे, यो अरे ऊ अरे भनेर गफ लगाएको थिए। ल अहिले यो कोभिड-19लाई विनाश गर्ने कुनै पनि प्रकारको दबाई पत्ता लगाउन यति कठिन भइरहेको अवस्था हामी देख्न आफ्नो आँखाले देखिरहेका छौँ भन्दा हुन्छ है। यस कठिन परिस्थितिबाट मानिसले एउटा पाठ के जान्यो भने व्यक्तिगत सरसफाइ मात्र होइन, वातावरणीय सरसफाइ पनि आवश्यक हुँदो रहेछ। व्यक्तिले यो कोभिड-19बाट व्यक्तिले एउटा के कुरो बुझ्यो भने सरसफाइ, व्यक्तिगत सरसफाइ त गर्नु पर्दो रहेछ नै, तर सँगसँगै वातावरणीय सरसफाइ पनि आवश्यक हुँदो रहेछ। जस्तै कतिपय सहरमा, विशेष गरेर सहरी इलाकामा आफ्नो घर वरिपरि सफा त गर्छन्, तर वरिपरि सफा त गर्छन्, तर छिमेकीले नदेखिने गरेर उसको करेसाबारीमा, उसको गेट अघिल्तिर फोहोरको थुप्रो लगाएर थुपारिदिन्छन्। तर उनीहरू के सम्झिन्छन् भने म आफू सफा भए भइहाल्यो नि, छिमेकीलाई रोग लाग्यो भने त्यो सरुवा रोग त्यसलाई सर्दैन र हो। त्यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यस भाइरसको कारणबाट हैजा जस्ता बिरामी कम देखिन थालेका छन्। यो सकारात्मक पक्ष हो। यसरी हामी यसलाई सकारात्मक ढङ्गले लिन सक्छौँ अनि अन्तिममा सम्पादक भनेर यसरी टुङ्ग्याइदिने। ओके, अब हामी नेक्स्ट टपिकमा जाउँ, पत्र लेखन। पत्र लेखनमा हामी दुई प्रकारका पत्र लेखनहरू हुन्छन्। पत्र दुई प्रकारका हुन्छन्, एउटा व्यक्तिगत इन्डिभिजुअल, एउटा कार्यालयगत अथवा अफिसियल, जसलाई हामी निवेदन भनेर भन्छौँ है। यो दुईटा पत्रहरूको बारेमा म यहाँ छोटो व्याख्या गर्छु। जस्तै व्यक्तिगत पत्र मातापिता, दाजुभाइ, दिदीबहिनी, साथीहरू आदिलाई लेखिन्छ। यस्ता खालका पत्र लेख्दा कुनै पनि खालको औपचारिक सम्बोधन नगरी सामान्य तौरमा पत्र लेखिन्छ। आफूभन्दा ठुलोलाई सम्बोधन गर्दा ढोक, नमस्कार, आदरणीय, पूज्यनीय जस्ता आदर झल्किने शब्दहरूको प्रयोग गर्नुपर्छ भने आफूभन्दा सानालाई सम्बोधन गर्दा प्यारो भाइ, साथी, बहिनी जस्ता शब्दको प्रयोग गर्नुपर्छ। जस्तै अब हामीले यहाँ मिति लेख्यौँ। सबैभन्दा पहिला म एउटा कुरो के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले नेपाली र इङ्ग्लिसमा पनि लेटर राइटिङ र पत्र लेखन पढ्नुभएको छ, तर इङ्ग्लिस र नेपालीमा लेखिएको पत्रहरू भन्दा यो सामाजिकमा अलिकति फरक के छ भने तपाईँको इङ्ग्लिसमा स्पेलिङ हेरिन्छ, यतापट्टि ह्रस्व दीर्घ हेरिन्छ नेपालीमा, भने सामाजिकमा के हेरिन्छ भने ढाँचा हेरिन्छ। उसले जुन पत्र उसलाई लेख्न लगाइएको हो त्यसले त्यो वास्तविक ढाँचामा बसेर लेख्यो कि लेखेन भन्ने कुराहरू यसमा लेखाजोखा गरिन्छ। तसर्थ पत्रका तीनटा प्रमुख भागहरू हुन्छन्। पहिलो मिति, कुन ठाउँमा लेखेको छ, अनि दोस्रो सम्बोधन, अनि स्टार्टिङ र एन्डिङ। यी कुराहरू मूलत हेरिन्छ है। अब हामी जहिले पनि जस्तै खालको पत्र लेखे पनि हामीले दुई प्रकारका पत्रहरू हुन्छन्, एउटा व्यक्तिगत, एउटा अफिसियल। हामीले अफिसियल लेखे पनि इन्डिभिजुअल लेखे पनि यो राइट ह्यान्ड साइडको टप कर्नरमा हामी के गर्छौँ, डेट लेख्छौँ। यसरी डेट लेख्छौँ। यो डेट लेखिसकेपछि त्यसपछि हामी सम्बोधन गर्छौँ। मैले अघि नै भने आदरणीय दाजु, आफूभन्दा ठुलालाई
आदर सम्मान आउने शब्दहरू प्रयोग गर्ने, मातापिता लेख्ने पूज्यनीय मातापिता लेख्ने, भाइ बहिनी लेखिन्छ भने प्यारो भाइ बहिनी भनेर सम्बोधन गर्ने। अनि त्यसपछि अब यो विवरण लेख्ने, यहाँ यो डट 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 मैले जुन दिएको छु यो भनेको विवरण हो। विवरण भनेको आज लामो समयको अन्तरालपछि मैले तपाईँको पत्र पाएँ, पढ्दा धेरै खुसी लाग्यो, अब के लेख्न पर्छ यहाँ है, त्यो लेखिदिने। जति गफलाउनु छ यहीँ लगाइदिने यो विवरणभित्र। अब आफ्नो प्रियसीलाई पत्र लेख्नु छ भने म तिमीलाई आकाशभन्दा ठुलो के नदीभन्दा लामो के भनेर गफलाउँछन् नि होइन, हो त्यस्ता के गफलाउने यहाँ लगाउने, तर शीर्षकसँग सम्बन्धित भएर लगाउने, फेरि अन्यथा जे पायो नलेख्ने। अनि यो भयो। अनि यसपछि हामीले अन्तिममा हामीले के गर्नु पर्यो, टुङ्ग्याउनु पर्यो, एन्डिङ फिनिसिङ गर्नु पर्यो। अन्त्यमा मलाई चिन्ने सम्पूर्ण आफन्तहरूलाई सम्झना सुनाइदिनु होला ल त दाजु, फेरि अर्को पत्रमा भेटौँला, उही तपाईँको आज्ञाकारी भाइ माइलो भनेर हामीले यसरी यो तीनटा पक्षलाई हामीले विशेष गरेर ख्याल गर्नुपर्ने हुन्छ। कुरो बुझियो? यो मैले घेरा लगाएको यो तीनटा कुराहरू विशेष हुन पर्यो। यहाँ भित्र हामीले विवरणमा जेसुकै लेखौँ, तर यो तीनटा कुराहरू हामीले पत्र लेख्दाखेरि ख्याल गर्नु पर्यो। हुन त मैले अघि नै भनिसकेँ, हामीले नेपाली इङ्ग्लिसमा पनि पत्र लेख्छौँ, लेटर राइटिङ गर्छौँ, तर त्यहाँ के हुन्छ भने खामको विवरण लेख्यो कि लेखेन, अनि के अरे सेन्ड टु रिसिभर र के अरे सेन्डरको नाम ठिक ठाउँमा लेख्यो कि लेखेन, त्यस्ता कुराहरू हेरिन्छ त्यो नेपाली इङ्ग्लिसमा। अनि ह्रस्व दीर्घ हेरिन्छ, उसका शब्दहरू हेरिन्छ, तर यहाँ ढाँचा हेरिन्छ। यी तीनटा कुराहरू हामीले बुझ्न अत्यन्तै जरुरी छ। त्यसपछि निवेदन लेख्दा भनेको यो अफिसियल लेटर लेख्दाखेरि लगभग ढाँचा त्यही हो, यही ढाँचा हो, तर यसमा औपचारिक रूपमा सम्बोधन गर्नुपर्छ। जस्तै मिति त्यही नै हो, हामी यो मिति यहीँ राख्छौँ। अनि यसमा यो कुरो पहिला थिएन, हामीले यहाँ थियो तर सामान्य अवस्थामा थियो, पितालाई हो, मातालाई हो, दाइलाई हो, भाइलाई हो, कसलाई एकजनाको साथीलाई हो, कुनै एउटा उल्लेख गर्थ्यौँ है। यसमा के हुनुपर्छ भने रियो हुनुपर्छ, विषय। अफिसियल लेटरमा हामीले विषय के हो, सब्जेक्ट के हो, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अरू त त्यही नै हो। सुरुवात उपरोक्त सम्बन्धमा म बसेको वार्डमा विगत 3 दिनदेखि खानेपानीको समस्या देखिएको हुनाले मैले पटक पटक तपाईँको कार्यालयमा निवेदन पेश गर्दा पनि कुनै कारबाही नभएको हुँदा तसर्थ म पुनः यो निवेदन लेखी तपाईँ समक्ष पेश गरेको छु। मलाई आशा छ तपाईँले प्रभावकारी कदम चाली हाम्रो असुविधा हटाउनु हुनेछ। भवदीय काजी थापा। यो भनेको तीनटा पक्ष, एउटा पक्ष यो भयो, यो दुईटा एउटा पक्ष मानौँ, अनि यो एन्डिङ पक्ष। यी तीनटा कुराहरू हामीलाई पत्रमा हुनुपर्ने हुन्छ। कुरो बुझियो होला? नबुझेको भएदेखि हामी भोलि अनलाइन क्लासमा यसको बारेमा हामी छलफल गर्न सक्छौँ। यदि कसैलाई यो सम्बन्धी अझै बढी विवरण चाहियो भने मेरो मेसेन्जरमा तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। हस् विद्यार्थी भाइ बहिनीहरू, यहाँसम्म साथी भइदिनु भयो, धन्यवाद। तपाईँ यो भिडियो रेगुलर हेरिरहनुहुन्छ भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु होला भन्ने आशा लिएको छु। तपाईँको एउटा सब्सक्राइबले मलाई थप ऊर्जावान बनाउँछ भन्ने विश्वास लिएको छु। हस्, फेरि भेटौँला।